एकदम हार्दिक शुभकामना दिन्छु है कति पो भन्नुभयो पर्सिको होइन शनिबार पर्यो है होइन पर्सि त शुक्रबार शुक्रबार पर्छ त ए भ्याइ हामी नि त्यहाँ अठार तारिक हो यो चाहिँ अब फुटबल टिमको तर्फबाट हो हुन्छ मिठो अनि मलाई पर्दैन ल मैले मेरो झोल कहाँ छोड्यो हैट मान्छेलाई चाहिँ के गर्नु अब शिशिओ झुपडी हाम्रो क्याम्प यस्तो छ ल है फेरि पर्सि भेटौँ ल ल कतारको बसाइ यसरी गुजार्दैछ रातको 8 बजेदेखि 10:30 बजेसम्म यसरी ल गुड मर्निङ टु नाइट हजुरको भोट कस्तो भएको छ गेम खोइ गेम त अब चाहिँ भिडियो नै भएन नि म गरेछ कि भनेको चाहिँ गरेन छ केटाहरूले खाना खानु अलिकति खानु